वैसे के किन्नु पर्यो कफी सफी अनि खादै खादै बिहान अहिले चाहिँ बिहानको 8:30 भयो यता के खाने अमृत तिमी म के पनि नखाने रुगा लागिरहेछ कोरोना लागिरहेछ रिक्सा मास्क पनि किन त साथी अब कफी सफी लिएर अब हामी हाइवे प्रवेश गरियो अलराइट लेट्स सी हाउ सेफ इट इज हैन यप त्यो चाहिँ अब तिममा नि भर पर्छ हैन अझ हामी एकदम लामो पुलमा पुग्यौँ लगभग कटिन नै लागिसक्यो पर्दै छैन नि अहिले अझै उहाँ नपुग्दैन अब पुरै हावाले चाहिँ गाडी उडाउला जस्तो गरी हावा आउँदो रहेछ पुरा हेर न गाडी तानेको म उतातिर देखाइदिन्छु एकदम दामी भ्यू छ यही बाटोबाट आउँछ जर्मनीबाट गाडीहरू पनि होइन आज टक्क लङ टुरमा हिँडेको बेला चाहिँ होइन वेदर पनि दामी भइरहेको छ त्यो भएर चाहिँ एकदम मजा लागिरहेछ अब फेरि यात्रा कन्टिन्यु भनेपछि यता चाहिँ जर्मनी यता भिभोक होइन हामी भिभोक प्रवेश गरिसक्यौँ घर आइपुग्यो तिन दिनको भिभोक बसाएपछि अब आज हामी कोपेनहेगन जाँदैछौँ अब सिचुएसन त धेर ट्राभल गर्न नआउने छ यो कोरोनाको कारणले तर अब त्यही हो अलिक केयर गरेर हामी ट्राभल गर्दैछौँ ल है अमित बाई
4 घण्टाको यात्रापछि हामी चाहिँ अब कोपेनहेगन पुग्यो मजाले घाम लागिरा छ तर चिसो नै छ टेम्परेचर चाहिँ खासै धेरै छैन जाडो नै छ घाम मात्रै लागिरहेको छ राम्रो भयो यात्रा भिभोको अब चाहिँ कतै नघुमेर घरमा क्वारेन्टाइनमै घरभित्रै बसिराख्ने सोचाइ छ हिँड्न त नहुने हिँडिहाल्यो अब ठिकै छ सी यु गाइज इन नेक्स्ट भिडियो स्टे सेफ एभ्री वान.